एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, कोभिड-19 कोरोना भाइरसको आतंकका कारण नेपालको पर्यटन क्षेत्र धराशायी अवस्थामा पुगेको छ। बाह्रैमास नेपालको पाखा पखेरा, तालतलैया, हिमाल, पहाड तराईमा पर्यटकहरूको घुइँचो हुने गरेको थियो। प्राकृतिक रूपले रमणीय गाउँकोस अथवा घुइँचो र भिडभाडयुक्त सहर दुवै ठाउँमा विदेशी पर्यटकहरू आउने गरेका थिए। खास गरी नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। तर गत डिसेम्बरदेखि संसारभर फैलिएको कोरोना भाइरसका कारण न त विदेशी पर्यटकहरू नेपाल आउन पाएका छन्, न त आन्तरिक पर्यटक नै कहीँ कतै जान पाएका छन्। यसले पर्यटन क्षेत्र नराम्ररी प्रभावित भएको छ। मान्छेसँग मान्छे डराउनु पर्ने अवस्था आएको यो बेलामा मानिसहरू कहीँ कतै घुम्न निस्किएका छैनन्। यसले समग्र पर्यटन क्षेत्रमा नकारात्मक असरहरू परेका छन्। कतिले रोजगारी गुमाएका छन्, कति रोजगारी सिर्जना गर्ने व्यवसायी आफै पनि घाटामा चल्न बाध्य भएका छन्। नेपालमा त झनै पर्यटन वर्ष सन् 2020 चलाउने धुमधाम तयारी गरिएको थियो। विश्वभरबाट पर्यटन ल्याएर नेपालको प्रचार प्रसार गर्ने र आर्थिक अवस्था पनि सुदृढ बनाउने अपेक्षा गरिएको थियो। तर भ्रमण वर्ष 2020 पनि प्रभावित भयो। भ्रमण वर्ष सन् 2020 लाई लक्षित गरी कतिपय स्थानमा नयाँ होटल व्यवसाय समेत आरम्भ भएको थियो। तर ती पनि आर्थिक रूपमा डुबेका छन्। पर्यटन र होटल व्यवसाय एक अर्काको परिपूरक रहेका छन्। जहाँ पर्यटन फस्टाउँछ त्यहाँ होटल व्यवसाय फस्टाउँछ। कतिपय ठाउँमा त होटलको गुणस्तर हेरेर पनि उक्त स्थानको मूल्याङ्कन हुने गरेको छ। आज होटल व्यवसायमा प्रभाव पर्दा लगानी त डुबेको छ नै, हजारौं हजार व्यक्तिले रोजगारी गुमाएका छन्। काठमाडौँ उपत्यका लगायत देशका ठुला ठुला सहरदेखि साना सहर, ग्रामीण भेगका होमस्टेदेखि सामान्य खाजा घरसम्म आज प्रभावित भएका छन्। आज हामी कोरोनाका कारण होटल तथा अन्य व्यापार व्यवसायमा परेको प्रभाव अनि बर्दियामा सुनहा समुदायका लागि निर्माण गरिएका घरहरूमा कमसल सामग्री प्रयोग गरिएपछि अनियमितताको आशंकामा छानबिन गर्न स्थानीयले गरेको मागको सन्दर्भमा केन्द्रित हुनेछौँ कार्यक्रम बिग न्यूजमा। कोभिड-19 को महामारीमा प्रमुख रूपमा होटल व्यवसाय क्षेत्र निरन्तर प्रभावित बनिरहेको छ। भ्रमण वर्ष 2020 स्थगित भएसँगै यसै पनि राज्यले अर्बौंको घाटा बिहोर्नु पर्यो भने होटल एवं पर्यटन क्षेत्रको सम्भावना र लगानीका वातावरणहरू गुम्दै गइरहेको प्रति सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यो अवस्थामा यस क्षेत्रका श्रमिक थप मारमा परेका छन्। नेपालमा लगानी गर्न खोजिरहेका कतिपय अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कम्पनीहरू समेत पछि हट्नु परेको अवस्था छ। होटल व्यवसाय डुब्दै जाँदा पर्यटन क्षेत्र प्रभावित बनेको छ। आर्थिक घाटाको स्थिति बनेको छ भने श्रमिकहरू रोजगार विहीन हुँदा श्रमजीवी वर्गले बिहान बेलुकीको छाक टार्न समेत धौधौ हुने गरेको छ। कोभिड-19 को प्रभाव मुख्यतः होटल एवं पर्यटन क्षेत्रमा परेको छ। होटल व्यवसाय क्षेत्रमा अहिले प्रत्येक महिना कम्तीमा पनि 1 अर्ब 80 करोड रुपैयाँ घाटा भइरहेको विभिन्न तथ्याङ्कले देखाएका छन्। त्यसो त कोरोना महामारीका कारण भ्रमण वर्ष 2020 सुरुवात हुनै नपाई स्थगित गर्नु पर्यो भने यसबाट पनि राज्यले करोडौंको घाटा बेहोर्नु पर्यो। महामारीमा पनि होटल क्षेत्रको कम्तीमा आर्थिक गतिविधि सुचारू राख्नको लागि होटल सञ्चालन सम्बन्धी प्रोटोकल आएको थियो। होटल एसोसिएसन अफ नेपालका प्रमुख कार्यकारी अधिकृत टेक महतले प्रोटोकल ढिलै आए पनि होटल संघ नेपालले पर्यटन बोर्ड लगायतका सरकारी संयन्त्रसँग सहकार्य गरेर सदस्य होटलहरूलाई तालिम प्रदान गरिएको बताउनु भयो। तर पनि महामारीका कारण होटल सञ्चालन गर्ने परिस्थिति बन्न सकेन। गत चैत 11 गतेदेखि निरन्तर लकडाउन र आज निषेधाज्ञासम्म आइपुग्दा होटल क्षेत्रमा निर्माण भइरहेको लगानीको वातावरण पनि गुम्दै गइरहेको उहाँले बताउनु भयो। नेपालमा पर्यटन विकासका लागि आधारशिला तय भइरहेको अवस्थामा अन्तर्राष्ट्रिय होटलका चेनहरू समेत निर्माण भइरहेको
थियो। अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय होटल क्षेत्रको व्यवस्थापनलाई सरकारले पर्यटन प्राधिकरण जस्तो महत्त्वपूर्ण संयन्त्र मार्फत अघि बढाउन सक्नुपर्ने महतको भनाइ छ। भिजिट इयर 1998, भिजिट नेपाल इयर 2011 हुँदै यो भिजिट नेपाल इयर 2020 सम्म आइपुग्दा अहिले 3टा महत्त्वपूर्ण राष्ट्रिय उत्सवहरू भएका छन् र यसले चाहिँ नेपालमा पर्यटनको धेरै राम्रो सम्भावना छ र होटलहरू पनि अन्तर्राष्ट्रिय चेन होटलहरू पनि नेपालमा आएर स्थापित भइसकेको र धेरै लगानीका वातावरणहरू पनि तयार भइरहेको अवस्थामा यो आउँदाखेरि यसले चाहिँ सरकारले अलिकति फरक हिसाबले पर्यटन प्राधिकरण अथवा त्यस्तै खालको एउटा संयन्त्र गठन गरेर यो समयमा प्रोटेक्सन नगर्ने हो भनेदेखि अहिले पर्यटनमाथि चाहिँ फेरि एउटा लगानीको अवसरहरू पनि बिस्तारै घुम्दै जाने अथवा लगानीकर्ताहरूलाई पनि मनोवैज्ञानिक रूपमा चाहिँ ठुलो त्रासदी आउँछ कि भन्ने। त्यसो त यति बेला होटल एवं पर्यटन क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका 10 लाख कामदारहरू यति बेला थप मारमा परिरहेका छन्। होटल एसोसिएसन नेपालले कोरोना महामारीको समयमा यस क्षेत्रमा परेको प्रभावलाई मध्यनजर गर्दै तत्काल सम्बोधन गर्न सकिने गरी विभिन्न मागहरू अघि सारेको छ। विशेष गरी होटल क्षेत्रका श्रमिक एवं मजदुरहरूलाई नगद राहत हुने गरी प्याकेजहरू ल्याउन सरकारलाई आग्रह गरिरहेको छ। तत्काल सम्बोधन गर्न सकिने तरिकाले पनि हामीले माग राखेका थियौँ। हामीले पहिलो चरणमै माग राखेको चाहिँ यो हामीलाई प्रत्यक्ष रूपमा आर्थिक भार अत्यन्त धेरै बढेको हुनाले हामीलाई जब रिटेन्सन फन्ड अथवा हाम्रा श्रमिकहरूको लागि प्रत्यक्ष पैसा उपलब्ध हुने तरिकाले केही सम्बोधन होस् भन्ने हिसाबले त्यो पनि राखेका थियौँ। दोस्रोमा अत्यन्त ठुलो व्यवसायीहरूको समस्या भनेको बैङ्कको लोन थियो हैन। अब त्यो लोनको लागि पनि हामीले केही सकारात्मक तरिकाले सम्बोधन हुने हिसाबले अनुरोध गऱ्यौँ। यद्यपि पछिल्लो समयमा मौद्रिक नीतिले केही हदसम्म त्यसलाई सम्बोधन गरेकोमा हामी सकारात्मक रहेका छौँ। यो दोस्रो प्रकारको रहेको थियो। तेस्रो हाम्रा धेरै साना होटलहरू चाहिँ भाडामा सञ्चालन हुने हुँदाखेरि हामीले रेन्टल पेमेन्ट भाडाको विषयमा पनि हामीले अनुरोध गरेका थियौँ। यसलाई पनि त्यसो त काठमाडौँ उपत्यकाको पर्यटन हब मानिने ठमेल, न्यू रोड र असन क्षेत्र पनि यति बेला सुनसान छ। यस क्षेत्रमा हजारको संख्यामा रहेका साना ठुला होटल रेस्टुरेन्ट यति बेला ठप्प छन्। त्यसो त यस क्षेत्रमा अहिले पनि 100-150 जना चिनिया र अमेरिकी नागरिकहरू रहेको वडा अध्यक्ष ख्यामराज तिवारी बताउनुहुन्छ। यस क्षेत्रमा प्रति महिना 4 देखि 5 लाख भन्दा बढी रुपियाँ भाडा तिरेर पनि होटल चलाइरहेका छन् भने लाखौं श्रमिक यससँग आबद्ध छन्। यस हिसाबमा व्यवसायी र सरकारवालाहरू बीचमा आपसी सहमति गरेर अघि बढ्नुपर्ने जनप्रतिनिधिले सुझाव दिएका छन्। भविष्यमा कुनै पनि व्यवसाय विस्थापित हुन नपर्ने गरी अघि बढ्नुपर्ने वडा अध्यक्ष तिवारी बताउनुहुन्छ। लाखौं लाख भाडा तिरेर बस्नुहुन्छ। तपाईको चाहिँ एउटा सटरकै तपाईको चाहिँ कहीँ 4 लाख पर्छ। एउटा चाहिँ होटल चलायो भने 5 लाख रुपियाँ भाडा छ। सामान्य एउटा होटलको चाहिँ 20-22 कोठाको उनीहरूको व्यवसाय चाहिँ अब धराशायी एकदमै चाहिँ अब टुरिस्ट क्षेत्रमा त पर्यो। त्यसमा पनि हाम्रो ठमेलमा चाहिँ ठमेल र बस पार्क एरिया भनेको त तपाईँको एकदमै तपाईँको चाहिँ 1000 वटा त साना ठुला गरेर तपाईँको पसलहरूको कुरा गरेको छैन मैले। होटलहरू मात्रै यो हाम्रो वडामा चाहिँ अवस्थित छ। लाखौं मान्छेहरूले यसबाट चाहिँ यो क्षेत्रबाट चाहिँ हाम्रो वडाबाट मात्रै रोजगारीको चाहिँ सिर्जना चाहिँ नेपालमा भएको छ हैन। राष्ट्रिय पुँजीमा वार्षिक अरबौं रुपियाँको चाहिँ योगदान चाहिँ गरेको ठाउँ यो घरधनी व्यक्तिहरू व्यवसायी साथीहरूसित पनि यो चाहिँ तपाईँको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यो घरधनीलाई पनि समस्या परेको छ, व्यवसायी साथीहरूलाई पनि समस्या परेको छ। यसको निकास यो चाहिँ अन्ततः गएर इन्कममा घर भाडामा तिर्ने र लिने बिचमा धेरै ठुलो खाडल पर्ने स्थिति पनि छ। त्यसकारणले हामीले म्युचुअल अन्डरस्ट्यान्डिङ तपाईँहरू गर्नुहोस् कि हामी चाहिँ सहजकर्ता मध्यस्थकर्ता बस्न आउनु पर्यो, तपाईँहरूले हामीलाई बोलाउनु, सबै यहाँबाट विस्थापित हुन भएन। उपत्यका लगायत देशैभरको होटल व्यवसाय क्षेत्र दिनानुदिन खस्कदो छ। यस क्षेत्रको व्यावसायिक एवं विगतमा निर्माण भइसकेका लगानी मैत्री वातावरण समेत बिग्रने अवस्थामा पुगिरहेको प्रति सरकारवालाहरू चिन्तित बनेका छन्। मुलुकको अर्थतन्त्रको एउटा खम्बा पर्यटनलाई जोगाउन सरकार गम्भीर बन्नुपर्ने बेला आएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। हुन त सरकारले लकडाउनपछि होटल व्यवसायलाई जनस्वास्थ्यको मापदण्ड अपनाएर
सामान्यतः खोल्ने निर्णय पनि नगरेको होइन, केवल ग्राहकले प्याकिङ लैजान पाउने, बस्न नपाउने शर्तमा। तर निरन्तरको कोरोना संक्रमण वृद्धि भइरहेको र जनस्वास्थ्यको मापदण्ड पनि नअपनाइएको अवस्थामा सरकार यो निर्णयबाट पछि हटेको छ। अहिले निषेधाज्ञाको समय छ र निषेधाज्ञामा पनि होटल व्यवसायको अवस्था उस्तै छ, खुलेको छैन। हो, महामारी फैलदो क्रममा छ, सावधानी र सचेतता अपनाउनुपर्छ, तर सँगसँगै सरकारले व्यवसायको लगानी सुरक्षित हुने वातावरण पनि बनाउनुपर्छ। श्रमजीवी वर्ग भोकभोकै मरिरहेको यो बेला उनीहरूको रोजीरोटीमा पनि ध्यान पुर्याउनुपर्छ। अब कोरोनासँग जुझ्दै जनजीवन सामान्य बनाउनुपर्छ। सरकारले व्यवसायलाई केही प्याकेज ल्याउनुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। महिनौ लामो लकडाउन सकिएपछि कोरोना संक्रमण नियन्त्रण हुन्छ र व्यापार व्यवसाय पुनः पुरानै लयमा फर्कने अपेक्षा थियो, तर त्यसो भएन। पुनः देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी भयो। आज 45 भन्दा बढी जिल्लामा निषेधाज्ञाको अवस्था छ। यसले देशभरको जनजीवनलाई प्रभावित पारेको छ, दैनिक जीवनयापन कष्टकर बनाएको छ भने व्यापार व्यवसाय ठप्प प्राय भएका छन्। बर्दिया जिल्ला पनि यसबाट किन अछुतो रहन सक्थ्यो र? बर्दियाका व्यापारी तथा व्यवसायीहरू पलायन हुनुपर्ने अवस्थामा आइपुगेको बताउन थालेका छन्। व्यापार व्यवसाय धराशायी अवस्थामा रहेको बर्दियाका व्यवसायीको गुनासो छ। कोरोना महामारी नियन्त्रणको लागि करिब 4 महिनासम्म सरकारले देशैभरि जारी गरेको लकडाउनको कारण व्यापार व्यवसाय उद्योग तथा भौतिक निर्माण कार्यहरू पूर्ण रूपमा ठप्प भए पनि साउन 6 गते लकडाउन खुलेपछि पुनः सहज हुने व्यवसायीहरूको अपेक्षामा फेरि तुषारापात भएको छ। बढ्दो कोरोना भाइरसको कारण गएको साउन 22 गतेदेखि बर्दियामा निषेधाज्ञा जारी गरिएका कारण फस्टाउन लागेका सबै व्यवसाय धराशायी भएका कारण व्यापारी तथा उद्योगहरू पलायन हुनुपर्ने अवस्था आइसकेको उनीहरूको भनाइ छ। लकडाउनको सही व्यवस्थापन हुन नसक्दा अहिले समस्या केही जटिल भएको, तर अब कोरोना भाइरससँग जुझ्दै दैनिकी चलाउनु पर्ने अवस्था आइसकेको भन्दै व्यवसायीहरू अब फेरि कोरोनाकै नाममा जिल्ला ठप्प पार्न नहुने बताउँछन्। जुन समुदायमा कोरोना देखिएको छ त्यस क्षेत्रलाई सिल गरी अन्यत्रको कामकाज तथा दैनिकी सहज तरिकाले सञ्चालन गर्नका लागि स्थानीय तह तथा प्रशासनले भूमिका खेलिदिनु पर्ने उनीहरूको माग छ। व्यापार व्यवसाय भन्नुपर्दा त अब चौपट नै भइसक्यो। अब देशमा लकडाउन 3 महिना जब भयो तबसम्म त अब हामी पूर्ण रूपमा लकडाउन नै गऱ्यौँ। अब फेरि 1 महिनादेखि या 7 को 1 गतेदेखि केही व्यापार व्यवसाय आफ्नो ट्रिकमा आइरहेको थियो। फेरि अहिले बर्दियामा जब 8 दिन लकडाउन भयो, फेरि अहिले प्रशासनले स्थानीय सरकारले 5 दिनको लकडाउन थपिएको छ। यसले झन् ठुलो व्यापारीहरूलाई पिडमा पारेको छ। एकदम व्यापार उद्योग व्यवसायहरू धराशायी भइराखेको छ। यसमा बहुत ठुलो क्षति भइराखेको छ। जात कर्ज आइराखेको छ। जात कर्जमा उद्योग व्यवसायीहरूले आफ्नो व्यापार व्यवसाय गर्न पाएनन् भने फेरि 1 वर्ष त्यतिकै जाने भयो। त्यही भएर व्यापार व्यवसाय एकदम धराशायी भइराखेको छ। लामो समयदेखि उद्योग व्यापार व्यवसाय ठप्प हुँदा यसको प्रत्यक्ष असर सरकारलाई समेत परेको हुँदा अब कोरोनासँग लड्दै अगाडि बढ्नुको विकल्प छैन पनि। त्यसैले सरकारले निर्माण गरेको स्वास्थ्य मापदण्डलाई पालना गर्दै उद्योग व्यापार व्यवसाय तथा भौतिक संरचना निर्माणको लागि काम गर्ने वातावरण मिलाइदिन उद्योगीहरूले माग गरेका छन्। अहिले बर्दियाका व्यापार व्यवसायीहरू मर्कामा परेका कारण निषेधाज्ञाको समयमा केही समय पसल सञ्चालन गर्न पाउनुपर्ने जिकिर गर्दै आइरहेका छन्। घर भाडा तथा बैंकको ब्याज तिर्न समेत अप्ठ्यारो परेको अवस्थामा यसलाई सही तरिकाबाट व्यवस्थापन गर्नको लागि स्थानीय प्रशासन तथा स्थानीय तहले पहल गर्नुपर्ने उद्योगीहरूको माग छ। निषेधाज्ञा मात्रै विकल्प नभएको र जुन स्थानमा कोरोना भाइरस संक्रमित देखिन्छ त्यस स्थानलाई सिल गरी अगाडि बढ्नुपर्ने उद्योग वाणिज्य संघ जिल्ला समन्वय समितिका प्रवक्ता बालकृष्ण लामिछानेले बताउनुभयो। धेरै मर्कामा छन् साथीहरू। अब राज्यले पनि ब्याजका कुराहरू सम्बोधन गर्न सकेका छैन। घरभाडाका कुराहरू छन्, धेरै समस्याहरू छन्, आक्रान्त छन्। मान्छेका चाहिँ सामानहरू सडेर जाने अवस्था भइसकेको छ। यो सन्दर्भमा लकडाउन बर्दियामा नहोस् भन्ने चाहना हो हाम्रो। डिसिसिएमसीका बैठकमा पनि 5 दिन लकडाउन भयो, 5 दिनभन्दा बढाइ हुनुहुन्न भन्ने कुराहरू भयो। 3 दिन भयो, फेरि 3 दिन थप गर्नुभयो, 3 दिन गरेपछि फेरि 5 दिन गर्नुभयो भनेपछि त यसरी सिलसिलेवार हिसाबले लकडाउन गर्दाखेरि त व्यवसायीहरू त अब
आत्महत्या गर्ने भन्दा अर्को अलावा नहुने अवस्थामा पुगिसकेका छन्। गएको साउन 25 गतेदेखि 5 दिने निषेधाज्ञा जारी गरी राज्य पक्षबाट बर्दियामा फैलिँदै गएको कोरोना संक्रमण रोकथाम गर्न ल्याइएको योजनालाई समर्थन गरी परीक्षण कार्यको नतिजा आइसकेकोले थप 3 दिन समेत पुनः निषेधाज्ञा गर्ने र त्यसमा संक्रमण तीव्र गतिमा फैलिएमा पुनः मोडालिटी परिवर्तन गरी लागू गर्ने तयारी छ। संक्रमण कम भए निषेधाज्ञाको विकल्प प्रयोग गर्ने सहमति भएकी अवस्थामा जिल्लाभित्रका नागरिक व्यवसाय रोजगार लगायतका गतिविधिलाई अस्तव्यस्त पारी तहसनहस गर्ने गरी बिना योजना भदौ 1 गतेदेखि 5 गतेसम्म पुनः निषेधाज्ञा जारी गरेको हुँदा आफूहरूको गम्भीर ध्यानाकर्षण भएको निर्माण व्यवसायीहरूको भनाइ रहेको छ। निषेधाज्ञा जारी गर्दा समयमै काम सक्नुपर्ने सम्झौता तथा दबावले गर्दा निर्माण व्यवसायीहरू ओह्रालो लागिरहेको अवस्था रहेको निर्माण व्यवसायी सङ्घ बर्दियाका अध्यक्ष भेषराज पौडेलले बताउनुभयो। के पनि देशभरि र विश्वभरि फैलिएको कोरोना महामारीले निर्माण क्षेत्र निर्माण उद्योग पनि आक्रान्त छ। बर्दिया जिल्लाका निर्माण व्यवसायीहरू सम्पूर्ण रूपमा निश्चित समय र मापदण्डमा सम्पन्न गर्नुपर्ने योजनाहरू यहाँका स्थानीय निर्माण सामग्री र बाहिरबाट ल्याउनु पर्ने स्थानीय निर्माण सामग्रीहरूको अभाव र व्यवसायीहरूका दिनचर्या पुगेको समयमा सम्पन्न नगर्ने कुराहरूले गर्दा उनीहरूलाई धेरै आर्थिक भार, उनीहरूसँग रहेका स्थायी र अस्थायी कर्मचारीहरूको आर्थिक व्यवहारको विषयमा राज्यले एउटा विशेष खालको परिस्थिति आएको हुनाले विशेष खालको निर्णय गरिदिएर उनीहरूको चाहिँ भोलिको दिनसम्म व्यवसाय सुचारू गर्न सकिने किसिमको वातावरण गराइदिनु पर्ने हुन्छ। बर्दियामा अहिले पनि लुकीछिपी मानिसहरू भारतबाट आउने र जाने काम भइरहेको छ। कोरोना प्रभावित छिमेकी जिल्ला बाँकी र कैलाली सीमा नाकामा कडा चेक जाँचको व्यवस्था गर्नु पर्ने देखिन्छ। व्यापार व्यवसाय खुल्ला गराउन तोकिएको निषेधाज्ञा भरि निश्चित समय यकिन गरी तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्न आवश्यक देखिएको छ। समुदाय स्तरमा संक्रमण फैलिन नदिन र न्यूनीकरणका लागि विभिन्न किसिमका उपायहरू अपनाइरहेको बेला अहिले निषेधाज्ञा जारी रहेको हुँदा यसलाई सहज रूपमा लिन प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले आग्रह गर्नुभयो। 5 गतेसम्म हामीले बढाउन सक्यौँ भने यसको कम्प्लेक्स साइकल र यसको चाहिँ अब अहिले हाम्रो चाहिँ बाहिर सबै जिल्लाको सबै पालिकामा चाहिँ संक्रमितहरू फेला परेको र 500 चाहिँ त्यसको रिजल्ट अझै पनि आउन बाँकी छ। र यो अवस्था भएको र लक्षण सहित संक्रमित देखा परेको अवस्थामा यो 5 गतेसम्म निषेधाज्ञालाई प्रभावकारी बनाउनु। लामो समयदेखिको लकडाउन र निषेधाज्ञाको कारण धराशयी बनिरहेको निर्माण व्यवसाय उद्योग व्यापारलाई जोगाउन सरकारले प्याकेजमा योजना बनाउन जरुरी छ। महामारी नियन्त्रण तथा न्यूनीकरणमा लकडाउन एउटा उपाय भए पनि अब यो सँगसँगै विकल्पलाई पनि आत्मसात गर्न आवश्यक छ। बर्दियाबाट दीपक शर्माको रिपोर्ट। बर्दियाको व्यापार व्यवसाय ठप्प हुनु केवल प्रतिनिधि घटना मात्र हो। देशको 77 जिल्ला नै यसरी प्रभावित बनेको छ। व्यापार व्यवसायमा धक्का लाग्दा घर भाडा तिर्नसम्म धौधौ परिरहेको अवस्था छ भने बैंकको ब्याज तिर्न पनि उत्तिकै सकस परिरहेको व्यवसायीहरूको गुनासो छ। चौतर्फी समस्या नै समस्या। यस्तो हुँदा देशको अर्थतन्त्र भोलिको दिनमा कस्तो रहला? के कोरोना संक्रमणको फैलावट अझै तीव्र रूपमा वृद्धि हुँदै गयो भने र यसरी नै लकडाउन निषेधाज्ञा भइरह्यो भने व्यवसायलाई नाफामा नलगे पनि कसरी स्थिर राखिरहन सकिन्छ, कसरी व्यवसाय र आम उपभोक्तालाई बचाइरहन सकिन्छ भन्नेतर्फ अब सरकारले सोच्नुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, पर्यटन, होटल व्यवसाय तथा अन्य व्यापार व्यवसायमा परेको प्रभावपछि अब हामी अनियमितताको प्रसङ्गमा कुरा गरौँ। कोरोना संक्रमणका कारण सबै मानिस घरभित्र थुनिरहेको अवस्थामा कतिपय सार्वजनिक, सरकारी तथा सामुदायिक कामहरू भने बाहिर भइरहेका छन्। यसरी गरिएका कामहरूमा हतार गर्दा आर्थिक अनियमितता हुने गरेको आरोप पनि प्रशस्तै लाग्ने गरेको छ। हुन त सरकारले स्वास्थ्य सामग्री खरिद गर्दा पनि अनियमितता हुन लागेको आशंकाहरू बाहिर नआएका होइनन्। यसरी स्थानीय तहका कतिपय सरकार अथवा अन्य सामुदायिक सङ्घ संस्थाले गरेका कामहरूको विषयमा पनि यस बीचमा अनियमितताको विषय धेरैभन्दा धेरै उठेको छ। अब लागौँ बर्दिया जिल्लाको अनियमितताको घटनातर्फ। बर्दियामा सुनहा समुदायका लागि निर्माण गरिएका घरहरूमा कमसल सामग्री प्रयोग गरिएको खुलासा भएको छ।
बर्दियाको गेरुवा गाउँपालिकामा सुनहा समुदायका लागि निर्माण गरिएका घरहरूमा कमसल सामग्रीहरू प्रयोग गरिएको पाइएको हो। कमसल सामग्री प्रयोग गरेर घरहरू निर्माण गर्दा समेत उपभोक्ता समितिलाई घाटा लागेको भन्दै रकम उठाउन खोजेपछि उपभोक्ताहरूले नै यसको खुलासा गरेका हुन्। गेरुवा गाउँपालिका वडा नम्बर 2 मा रहेको विपन्न सुनहा समुदायका लागि निर्माण गरिएका घरहरूमा कमसल सामग्री प्रयोग गरी अनियमितता गरेको फेला परेको छ। उनीहरूले हिसाब किताबका लागि राखेको बिल भरपाईमा कमसल सामग्री प्रयोग गरेको फेला परेको, जसका लागि घर निर्माण गर्नुपर्ने हो। उनीहरू मध्येबाट उपभोक्ता समिति गठन गरी घर निर्माण गर्दा समेत कमसल सामग्रीको प्रयोग भएको हो। अध्यक्ष, कोषाध्यक्ष, सचिव लगायतको सीमित स्वार्थको आधारमा घर निर्माणमा कमसल सामग्री प्रयोग भएको भन्दै उपभोक्ता सदस्यहरूले आपत्ति जनाएका छन्। घर निर्माण गर्दा पहिलो नम्बरको अब्बल इट्टा प्रयोग गर्नुपर्नेमा दोयम तथा मिठा इट्टा प्रयोग गरिएको, ओपिसी सिमेन्टको प्रयोग गर्नुपर्नेमा पिपिसी सिमेन्टको प्रयोग गरिएको छ भने घरको झ्याल ढोकामा प्रयोग हुने ग्रिल नजिकको ग्रिल उद्योग छाडेर टाढाको ग्रिल उद्योगबाट महँगो मूल्यमा खरिद गरेको उपभोक्ताहरूले आरोप लगाएका छन्। उपभोक्ता समितिका पदाधिकारी, अध्यक्ष, सचिव र कोषाध्यक्षले कार्य समितिका अन्य सदस्यहरूलाई समेत जानकारी नै नदिई आफ्नो हिसाबले काम गरेको आरोप लगाएका छन्। सुरुमा त कार्य समितिको काम अनुसार ठिकै भएको थियो। बीचमा चाहिने कार्य समितिलाई छोडेर 3 जना मात्रै काम गरेको देखियो। सबैलाई कार्य समितिलाई पुरै व्यक्तिहरूलाई नबोलाएर 3 जना मात्रै काम गरेको देखियो। हेर्नुहोस्, अध्यक्ष, सचिव, कोषाध्यक्ष 3 जनाहरूले मात्रै गरेछन् काम। त्यो कहाँबाट इँटा ल्याए, कहाँबाट सिमेन्टी ल्याए, कहाँबाट सरिया ल्याए, त्यो मलाई थाहा छैन। कुन रेटमा ल्याए त्यो मलाई थाहा छैन। यता उपभोक्ता समितिले घर निर्माण गर्दा घाटा लागेको भन्दै प्रति घर धुरी 10,000 रुपैयाँ उठाउन समेत दबाब दिएका छन्। बेकारै मैले लिए यो घर बरु पछि त्यो वहाँ 2 घर परेछ, त्यही घर बरु लिने थिए, यो घर बेकारै लिए। सरकारले बनाइदिनु भएको घर हो। अब हामी गरिब छौँ, सरकारले नबनाइदिनु भएको भए हामी कहाँबाट पाएर बनाउने थियौँ। हामीले बनाउन सके भए त सरकारको मुखै ताक्ने थिएनौँ। त्यसैले 10,000 कहाँबाट तिर्ने? साँझ बिहान खानालाई त धाउ छ यहाँ। हामी गरिब मान्छे। केही घरको डिजाइन तथा एस्टिमेट, कुन गुणस्तरका इटा, सिमेन्टको मात्रा कति राख्ने लगायत मापदण्डका बारेमा घर धनी एवं लाभग्राही समेतलाई जानकारी नै नदिइनुले भवन निर्माणमा अनियमितता भएको स्पष्ट हुन्छ। अब यो गर्न भन्दाखेरि नि यिनीहरू हाम्रो कुरा नसुन्ने, हाम्रो कुरा यिनीहरू नसुन्ने। मैले कतिचोटि नि यिनीहरूसँग इस्टिमेट देखाऊ भन्दाखेरि इस्टिमेट नदेखाइदिने, अनि घरको नक्सा देखाऊ भन्दा नि घरको नक्सा नदेखाइदिने। माग्दाखेरि ठुलो इन्जिनियरलाई देखाउने, इन्जिनियरसँगै माग्नु भन्ने, अनि घर त बिग्रिने नै त्यस्तै हो। उपभोक्ता समितिमा रहेका सदस्यहरू लाभग्राही मध्येबाटै रहेको भए पनि सुनहा समुदायका लागि निर्माण भइसकेका घरको अवस्था हेर्दा उपभोक्ता समितिमा रहेका पदाधिकारीहरूले नै अनियमितता गरेको सहजै देख्न सकिन्छ। उपभोक्ता समितिका पदाधिकारी रहेका अध्यक्ष, सचिव र कोषाध्यक्षको घरको जग अरूभन्दा केही अग्लो, व्यवस्थित श्रेणी र आकर्षक रङरोगन लगाएको देखिन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको तराई मधेस समृद्ध कार्यक्रम अन्तर्गत सम्पूरक अनुदान 60 लाख, गेरुवा गाउँपालिकाको 6,50,000 र उपभोक्ता समितिको 3,59,618 रुपैयाँ गरी 95,76,618 रुपैयाँमा 19वटा घर निर्माण भएका छन्। घर निर्माण सुरु गर्दा लकडाउनका कारण निर्माण सामग्रीको मूल्य बढेकाले उपभोक्ता समिति र लाभग्राहीहरूसँगको छलफलबाटै केही घरहरूमा 1 नम्बर इट्टाको ठाउँमा 2 नम्बर इट्टा र ओपिसी सिमेन्टको ठाउँमा पिपिसी सिमेन्ट प्रयोग गरिएको उपभोक्ता समितिका अध्यक्ष स्वीकार गर्छ। त्यो काँचो इट्टा भन्नाले हामीले सकेसम्म त प्रयोग गरेका छैनौँ। कुनै ठाउँमा 1-2 ठाउँमा छ, तर त्यस्तो सबै ठाउँ लगाएन। फेरि यहाँ महँगी भयो भनेर हामी 1 नम्बर इट्टा हाल्न खोज्यौँ, महँगी भएर 2 नम्बर ल्याएको। तर यहाँ गाउँको स्थानीय गाउँको घर बनाउनेहरू सिमेन्टी भन्नाले तपाईँको लकडाउनकोले गर्दा महँगो भएको कारणले गर्दा हामी
त्यो ओपिसी सिमेन्ट प्रयोग नगरेर बिचबिचमा कुनै ठाउँमा छ प्रायः जस्तो ओपिसी नै प्रयोग गरेका छौँ हामी। सामूहिक आवास कार्यक्रम अन्तर्गत परेका लाभग्राहीहरू नै उपभोक्ता समितिमा रहेर काम गरेको र इस्टिमेट अनुसार काम भएको मूल्याङ्कनको आधारमा गाउँपालिकाले भुक्तानी समेत दिइसकेको छ। अब के अरे जुन वार्ड नम्बर 2 राजीपुर होइन 19वटा घर सोनाहा बस्ती अब बन्यो उहाँकै नै अब उपभोक्ता समिति सोनाहा बस्तीकै सोनाहा जातिकै अन्य जाति त्यसमा अहिले बस्नु भएको छैन। उहाँहरूले नै जब के अरे उपभोक्ता समिति बनाइसकेपछि त्यही अनुसारको अब काम गरायो। इस्टिमेट अनुसारको हाम्रो काम भएको छ। इस्टिमेट अनुसार हाम्रो भुक्तानी पनि भइसकेको छ र अपुग रकम चाहिँ अब पुगेछ पुगे छैन त्यो चाहिँ उहाँहरूको पाटो हो। लाभग्राही नै उपभोक्ता समितिमा रहेर काम गर्दा समेत तोकिएको मापदण्ड बमोजिमका गुणस्तरीय घर बन्न सक्नुले उपभोक्ता समितिमा रहेका लाभग्राहीको हितमा समेत देखिँदैन। अर्कोतर्फ गाउँपालिकाले पनि इस्टिमेट अनुसार नबनेका घरहरूको बिल फर्स्यौट गर्नु र एउटै मोडल र इस्टिमेटका घरहरू पनि अलग अलग देखिनु शङ्कास्पद छ। यसतर्फ सबै चनाखो बन्नुपर्ने देखिन्छ। एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया। दर्शकबिन, यस्तो अवस्था भए पनि सार्वजनिक तथा सामुदायिक कामहरू रोकिनुहुन्न, अविच्छिन्न रूपमा भइरहनुपर्छ। तर महामारीको समयलाई प्रयोग गरेर कसैले थाहा नपाउने पो हुन् कि यस बेला काम गर्यो भनेर अनियमितता र कमसल सामग्री प्रयोग गरेर काम गरिनुहुन्न। कहीँ कसैले त्यो काम गर्नुहुन्न, चाहे कोरोना रोकथाम तथा नियन्त्रणको निम्ति भनेर गरिने खर्च होस् अथवा सार्वजनिक कामको खर्च होस्, एकदमै पारदर्शी हुनुपर्छ। गलत गर्नेलाई कारबाही पनि गर्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।